नमस्कार दर्शकवृन्द, एसटिभी खबरको शैक्षिक संचार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं नमस्कार। यहाँहरूको साथमा छु म जेबी दीपक अधिकारी। शैक्षिक संचार कार्यक्रम अन्तर्गत हामीले फरक फरक विषयवस्तुमा शिक्षा लिने अन्तर्गत आज हामी जेसिस के हो, जेसिसले के कस्ता काम कर्तव्यहरू गरिराख्नु भएको छ, देश तथा अन्तर्राष्ट्रिय जगतमा जेसिसमा धेरै युवाहरू गोलबद्ध हुनुभएको छ। उहाँहरूले आफ्नो कार्य सम्पादनदेखि लिएर धेरै क्षेत्रसँग जोडेर उहाँले धेरै कार्यहरू गरिराख्नु भएको छ। यिनै विषयवस्तुमा केन्द्रीकृत रहेर आज हामी छलफल गर्नको लागि हाम्रो यस छलफलमा उपस्थित हुनुभएको छ नेपाल जेसिसका राष्ट्रिय महासचिव आदरणीय विकास मानन्दज्यू। शैक्षिक संचार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद दीपकजी। के गर्दै हुनुहुन्छ? यो जेसिस अभियानमै व्यस्त छु आजभोलि। जेसिस अभियान देशव्यापी रूपमा सुरुवाती भएको छ। पक्कै पनि यहाँको अभियानले यहाँलाई सफलतामा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। हामी सबैको तर्फबाट यहाँलाई हार्दिक शुभकामना छ। धन्यवाद दीपकजी। जेसिस कस्तो खालको संस्था हो? के हो यो जेसिस भनेको? जेसिस विशेष गरी युवाहरूको संस्था हो, जसले 18 देखि 40 वर्षको युवाहरूलाई विशेष गरी यसमा समेट्ने गर्छौँ र हाम्रो कार्य अवधि 1 वर्ष मात्र रहने भएको हुनाले 1 वर्षको पिरियडमा चाहिँ हामीले आफ्नो नेतृत्व कसरी सफल पार्न सक्छौँ भन्ने हामीले विशेष गरी यसमा सिक्छौँ र यो एउटा इन्टरनेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ बढीभन्दा बढी इन्टरनेसनलसँग नै यो टाइअप गरेर चाहिँ हामी विशेषहरू कार्यक्रमहरू अगाडि सार्दै गरिरहेका छौँ र हालसम्म विश्वमा अहिले 120 वटा भन्दा बढी राष्ट्रहरूमा चाहिँ हाम्रो यो जेसिस चाहिँ नोम भन्छौँ हामी, नेसनल अर्गनाइजेसन रहेको छ। जेसिसले समाजलाई कसरी समेटेको छ? विशेष गरी हाम्रो 4 वटा क्षेत्र जुन हामी काम गर्छौँ, व्यक्तित्व विकास, त्यसै गरी कम्युनिटी सेक्टरमा, त्यसै गरी बिजनेस सेक्टरमा, त्यसै गरी इन्टरनेसनल सेक्टरमा, यो 4 वटा सेक्टरलाई चाहिँ हामीले विशेष फोकस गरेर युवाहरूको नेतृत्व, व्यक्तित्व विकास सँगसँगै एउटा भातृत्व विकासका लागि चाहिँ हामी जेसिस अभियानलाई परिचित गराउँछौँ। त्यही भएर नै अब यो एउटा 18 देखि 40 वर्षसम्मको यङ जेनेरेसनका ऊर्जावान युवाहरू यसमा समेटिने भएको हुनाले चाहिँ विशेष गरी 18 देखि 40 वर्षका युवाहरू चाहिँ यसमा रहने गर्दछन्। देशभरि 18 वर्षदेखि 40 वर्षका युवाहरू धेरै रहनु भएको छ। ती युवाहरूलाई जेसिसमा आबद्ध हुनको लागि यहाँले के भन्न चाहनुहुन्छ? अब जेसिस नेपालमा अहिले 56 वर्षभन्दा बढी अवधि हाम्रो रहेको छ र 56 वर्षभन्दा बढी समयसम्म जेसिसका विभिन्न युवाहरूले चाहिँ नेतृत्व गर्दै एउटा समाजलाई रूपान्तरण गर्नको लागि कार्य गर्दै आइरहेको छ। अघि पनि मैले भने कि हाम्रो कार्यकाल भनेको 1 वर्ष हो। हामी 1 म्यान 1 पोस्ट 1 इयर भन्छौँ। हाम्रो जेसिसमा चाहिँ एकजना व्यक्ति एउटा पदमा 1 वर्षसम्म मात्र बस्न पाइन्छ र आफ्नो कार्यकालमा आफ्नो पदीय दायित्व कसरी निर्वाह गर्ने भन्ने कुराहरू हामी यहाँ सिक्छौँ र यो देशभरि नै हाम्रो 161 वटा शाखा छरिएर रहेको छ। यही सन्दर्भमा चाहिँ ग्रामीण भेगदेखि सहरी क्षेत्रसम्म पनि युवाहरू चाहिँ सबै ठाउँमा परिचालित भएका छन् र आफ्नो ठाउँमा कसरी चाहिँ आफ्नो समाजलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू खटिराख्नु भएको छ। जेसिसमा लाग्ने बित्तिकै युवाहरूको आमूल परिवर्तन सम्भव छ? कुनै पनि चिजमा यो भन्ने बित्तिकै त सम्भव हुँदैन। त्यसको निमित्त चाहिँ एउटा सिस्टम हुन्छ। जेसिसमा पनि जोइन हुने बित्तिकै, मेम्बरसिप लिने बित्तिकै चाहिँ आफ्नो अन्तर्निहित प्रतिभा चाहिँ प्रस्फुटन हुने भन्ने कुरा होइन। यसमा पनि एउटा सिस्टम छ। वार्षिक रूपमा हाम्रो 16 वटा नेसनल प्रोग्राम हुने गर्दछ। ती विभिन्न प्रोग्रामहरूमा चाहिँ सदस्यले भाग लिने गर्छन् र त्यहाँबाट केही न केही नयाँ कुराहरू सिकेर त्यसबाट चाहिँ आफूलाई निखार्ने हो र आफ्नो व्यावसायिक रूपमा पनि आफ्नो नेटवर्क बनाउने हो र एउटा समाजलाई परिवर्तन गर्नको निमित्त विभिन्न ठाउँमा रहेको हाम्रो साथीहरूको चाहिँ एउटा भ्यू बुझेर आफ्नो ठाउँमा चाहिँ यो प्रयोग गर्ने हो।
त्यसरी चाहिँ हाम्रो अभियानलाई अगाडि बढाइरहेको छौँ। भनेपछि पक्कै पनि जेसिसमा लाग्ने युवाहरू जो रहनु भएको छ, यहाँहरू जेसिसमा लागिसकेपछि पक्कै पनि यहाँले प्रशस्त मात्रामा राष्ट्रिय अभियानका जति पनि कार्यक्रमहरू सञ्चालित भइरहेका हुन्छन् ती कार्यक्रमहरूमा यहाँहरू सहभागी हुँदाखेरि, विभिन्न ट्रेनिङहरू लिँदाखेरि यहाँको आफ्नो व्यक्तित्व विकासदेखि लिएर नेतृत्व विकासको लागि आदरणीय विकास मानन्दज्यूले भनेको जस्तै गरी यहाँहरूको जीवन परिवर्तनलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसको संस्थापक को हुनुहुन्छ? हाम्रो यसको नेपालको संस्थापक डाक्टर भेगबहादुर थापा हुनुहुन्छ। उहाँ अहिलेसम्म पनि सबै युवाहरूको एक प्रेरणाको रूपमा चाहिँ रहनु भएको छ र उहाँ अहिलेसम्म पनि हामीले कुनै पनि नेसनल प्रोग्रामहरू गर्दाखेरि अहिले पनि एउटा युवाको जोस जाँगर लिएर हामी माझ प्रस्तुत हुनुहुन्छ। उहाँको कारणले गर्दाखेरि आज हामी माझ पनि फेरि पनि ऊर्जा हामीमा थपिन्छ। यो पक्कै पनि आदरणीय राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर भेषबहादुर थापाजी हुनुहुन्छ। उहाँ हामी सबैको उदाहरणको पात्र भनेर उहाँले व्यक्त गरिसक्नु भएको छ। उहाँ नेपाल सरकारको परराष्ट्र मन्त्री समेत, पूर्व परराष्ट्र मन्त्री समेत भइसक्नु भएको छ भने उहाँ अहिले पनि परराष्ट्रविद रहनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा उहाँले आफ्नो छुट्टै खालको पहिचान बनाउन सफल हुनुभएको छ। नेपालमा चाहिँ जेसिस कसरी भित्रियो? अब यो सन्दर्भमा चाहिँ गोरखपुर जेसिस हाम्रो मातृ शाखा हो र विगत 56 वर्ष अगाडि चाहिँ एउटा नेपालमा इन्टरनेसनल अर्गनाइजेसन थोरै रहने र जो संस्थाहरू आउँछ र तुरन्तै कोल्याप्स हुने, यसको चाहिँ राजा वीरेन्द्र नै हाम्रो संरक्षकको रूपमा तत्कालीन अवस्थामा हुनुहुन्थ्यो र डाक्टर भेगबहादुर थापाज्यूले चाहिँ गोरखपुरको मातृत्वमा चाहिँ नेपाल जेसिस चाहिँ हाम्रो स्थापना भएको हो। आदरणीय दर्शकबिन, हामी एकदम रोचक विषयवस्तुमा छलफल गर्दैछौँ। छुट्टै खालको एउटा जोस जाँगरको साथमा देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतबाट पनि युवाहरू लागि पर्नु भएको छ। यो संस्था मैले बुझेअनुसार अमेरिकाबाट सुरुवाती भएको यो संस्था रहेको छ र अहिले विश्वको 120वटा राष्ट्रमा युवाहरूको सञ्जाल यो लागि चाहिँ फिजिएको छ। नेपालमा पनि उहाँले भन्नुभएको जस्तो गरी कतिवटा शाखा नेपालमा रहेका छन्? अहिले वर्तमान नेपाल जेसिसमा 161वटा शाखा छन् र वर्ष 2021मा फेरि पनि थप 14वटा शाखा हाम्रो यो खोल्नको लागि चाहिँ आवेदन आएको छ। कसरी शाखा खोल्नको लागि कसरी अभियान अगाडि बढ्दैछ? भनाइको मतलब यो जिल्ला अनुसार खोलिन्छ कि अथवा क्षेत्र अनुसार खोलिन्छ कि अथवा के छ यसको सिस्टम? अहिलेको सिस्टम अनुसार अब विगतमा जसरी खोलिए त्यसमा भन्दा पनि अहिले वर्तमान स्थितिमा चाहिँ यसको क्राइटेरिया भनेको अब एउटा पालिकामा एउटा जेसिस भन्ने हाम्रो अभियान छ र उक्त अभियान अनुसार नै एउटा पालिका अनुसार एउटा जेसिस चाहिँ अभियान अगाडि बढिरहेको छ र विगतमा काठमाडौँ जेसिसमा जस्तै काठमाडौँ जिल्लामा, काभ्रे जिल्लामा धेरै एउटै ठाउँमा पनि जेसिसहरू थुप्रो रहेका छन्। तर अहिले तत्कालीन हाम्रो 2014 देखि एउटा विधान परिवर्तन भएको छ कि एउटा पालिकामा अब एउटा मात्र जेसिस गर्ने भन्ने हिसाबमा चाहिँ त्यही अनुसार अहिले यो जेसिस नयाँ शाखाहरू ओपन गर्ने रनिङ भइरहेको। धेरै खुसी लाग्यो। हरेक पालिकामा जेसिसको युवाहरूको 18 वर्षदेखि 40 वर्षका युवाहरूको अभियान सञ्चालित रहिराखोस्, हाम्रो पनि शुभकामना छ। हरेक पालिकालाई दबाब स्वरूप काम कर्तव्य कसरी अगाडि बढिरहेका छन्, युवाको प्रेरणा प्राप्त भएर नै नेपाल सरकारले गर्नुपर्ने काम कर्तव्यहरूलाई राम्रोसँग निभाउन सक्छन्। दबावमूलक कार्यक्रममा 18 वर्षदेखि 40 वर्षका युवाहरू कतिको लागि पर्नुहुन्छ? यसको सन्दर्भमा विगतमा हेर्ने हो भने अब हाम्रा पूर्व अध्यक्षज्यूहरूको धेरै इतिहासहरू छन् जुन यो प्रजातन्त्र ल्याउने क्रममा, आन्दोलनका क्रममा र अहिले वर्तमान स्थितिमा हाम्रो विशेष गरी युवाहरूको नेतृत्व भएको कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ निखार्नु पर्यो। एउटा सच्चा नागरिक र एउटा ज्ञान भएको एउटा नागरिक बनाउनको लागि नै हामीले पहिला सुरुमा प्राथमिकता दिन्छौँ। कि मैले अघि पनि भने कि यो 16वटा कार्यक्रम हाम्रो विभिन्न ट्रेनिङहरू हुने गर्दछ। विशेष गरी त्यो ट्रेनिङ लिइसकेपछि चाहिँ युवाहरू निखार्ने र एउटा भित्रबाट नै एउटा म युवा हुँ भन्ने एउटा जागर निकाल्नको लागि हामीले यो कार्यक्रमहरू गर्छौँ र समाजमा भएको विभिन्न गतिविधि, अनैतिक गतिविधिलाई चाहिँ त्यसलाई चाहिँ फोकस गरेर त्यसलाई चाहिँ हामी विभिन्न अपिलहरू गर्दै विभिन्न स्थानीयसँग सरोकार राख्ने व्यक्तित्वहरूसँग सहकार्य गर्दै स्थानीय सरकारसँग सहकार्य गर्दै उहाँहरूलाई चाहिँ घचघच्याउने कामहरू निरन्तर रूपमा हामीबाट यो संस्थाबाट ठाउँ ठाउँमा भइरहेको छ। पक्कै पनि आदरणीय नेपाल जेसिसका महासचिव विकास मानन्दज्यूले आज हामी सबैलाई धेरै महत्त्वपूर्ण जेसिससँग सम्बन्धित विषयवस्तु उहाँले राखिराख्नु भएको छ।
देशमा 18 वर्षदेखि 40 वर्षको युवाहरूलाई परिचालित गरिराख्नु भएको छ, कस्तो खालको कठिनाइ बिहोर्नु परेछ? युवाहरूको सम्बन्धमा यो परिचालन गर्ने सम्बन्धमा के रहेको छ भन्दाखेरि 161वटा शाखाहरू स्वस्फूर्त रूपमा चाहिँ आफै काम गरिराख्नु भएको छ कि हामीले यो 16वटा जुन गर्ने इभेन्ट छ यो नै महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि उहाँहरूले स्वइच्छाले स्वस्फूर्त रूपमा चाहिँ उहाँहरूले आफै चाहिँ कार्यक्रम गरिरहनु भएको छ। त्यस्तो खालको नेपाल जिसलाई कठिनाइ चाहिँ छैन र 161वटै गरेको शाखाले गरेको कार्यक्रम नै नेपाल जिसको कार्यक्रम हो। पक्कै पनि उहाँले धेरै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। नेपाल सरकारलाई यहाँले के भन्न चाहनुहुन्छ? जस्तो हामी जेसिसको अभियान स्वरूप यहाँले भन्नुभयो, हामीले पनि बेला बेला सुनिरहेका छौँ, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भनिन्छ। नेपाल सरकारले गरेको गतिविधिलाई औँल्यानको लागि, उहाँले गरेको काम कर्तव्यलाई यहाँहरूले हामीले प्रश्न राख्नको लागि के कुरा भन्न चाहनुहुन्छ? यही सन्दर्भमा मैले अघि पनि भने कि हामीले कुनै पनि विधिको शासनलाई नेपाल सरकार र कुनै पनि क्षेत्रमा त्यो मिचिन्छ भने त्यसको लागि खबरदारी गर्नको निमित्त कुनै स्थानीय तौरमा हो, राष्ट्रिय स्तरमा होस्, हामी निरन्तर रूपमा देशैभरिबाट चाहिँ यसको खण्डन गर्ने र यसलाई चाहिँ घचघच्याउने, यसलाई खबरदारी गर्ने कार्यक्रमहरू हाम्रो प्रत्येक वर्ष निरन्तर रूपमा भइरहेको नै छ। यो कार्यक्रम सुनिन्छ जेसिस एक किसिमको आन्दोलन हो। जेसिसको आन्दोलन अथवा जुन देशव्यापी रूपबाट 18 वर्षदेखि 40 वर्षका युवाहरू लागि पर्दाखेरि एउटा ठुलो खालको आँधीबेहरी ल्याउन सकिन्छ भनिन्छ, सम्भावना छ? पक्कै पनि छ। यो कुनै बेला आवश्यकता परेको खण्डमा यो एकदमै सम्भावना छ र हाम्रो 161वटा शाखाहरूमा मेम्बरको हिसाबले हाम्रो 10,000 भन्दा बढी नेपालमा अहिले वर्तमान मेम्बर हुनुहुन्छ र तत्काल कुनै पनि त्यस्तो गतिविधि अनैतिक भयो र कुनै खबरदारी गर्नु पर्यो भने यसलाई सजिलैसँग हामीले परिचालन गर्न सक्छौँ। तर वर्तमान स्थितिमा हाम्रो गाउँठाउँ, हाम्रो समाजलाई परिवर्तन गर्ने र शैक्षिक रूपमा हरेक तरिकाबाट चाहिँ त्यसलाई अगाडि बढाउनको लागि नै अहिले विशेष गरी त्यसमा वर्कआउट भइरहेको नेपाल जेसिसको कार्यक्रम रहेको छ। पक्कै पनि नेपाल जेसिसको यो कार्य अवधि कति समय रहन्छ? मैले अघि पनि भने हाम्रो कार्य अवधि भनेको 1 वर्ष मात्रै हो, जनवरी टु डिसेम्बर, र हामी मेरो अहिले कार्यकाल लगभग 4 महिना बाँकी छ। यो कार्यकाल सक्ने बित्तिकै फेरि पुनः म महासचिव बन्न पाउने छैनौँ र त्योभन्दा माथिल्लो पोस्टमा मैले जानै पर्ने हुन्छ। उहाँको भनाइअनुसार पक्कै पनि नेपाल जेसिसको नियमअनुसार 1 म्यान 1 पोस्ट 1 इयर, एउटा व्यक्ति 1 वर्षको लागि मात्रै आफ्नो पोस्टमा रहन सक्छ र दोस्रो कार्यकालमा अथवा अर्को वर्षमा दोस्रो पोस्टमा मात्रै रहन सक्छ। एउटै पोस्टमा रहेको व्यक्ति 1 वर्षभन्दा बढी बस्न पाइँदैन। पक्कै पनि नेपाल सरकारलाई अथवा नेपालका राजनीतिक दललाई यहाँ के भन्न चाहनुहुन्छ? नेपाल राजनीतिक दलमा जो उहाँहरू धेरै लामो समयदेखि अहिले बुढो भइसक्दाखेरि पनि त्यही पोस्टमा रहिराख्न चाहनुहुन्छ, उहाँहरू आफ्नो पोस्ट हस्तान्तरण गर्न चाहनुहुन्न। यो जति पनि राजनीतिक दलका प्रतिनिधिज्यूहरू अथवा राष्ट्रमा हाँकिराख्ने प्रमुखज्यूहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? यसै सन्दर्भमा हामीले देशैभरि विभिन्न कार्यक्रमहरू गर्दाखेरि पनि प्रमुख अतिथिको रूपमा धेरै राजनीतिक दलका व्यक्तित्वहरू हामी माझ आउने गर्नुहुन्छ र हाम्रो सबै कुराहरू सुनिसकेपछि, गतिविधिहरू देखेपछि उहाँहरूले जहिले पनि आफ्नो मन्तव्यको क्रममै भन्नुहुन्छ कि हामीले जेसिसबाट धेरै कुराहरू सिक्नुपर्ने रहेछ। यहाँ सजिलै हाम्रो पद हस्तान्तरण हुन्छ। 1 वर्ष कार्यकाल सकेपछि नयाँ नेतृत्वलाई हामी हस्तान्तरण गर्छौँ र हामी यसरी सफल हामी मान्छौँ कि आफ्नो कार्यकाल सकेपछि जसलाई हामीले नेतृत्व हस्तान्तरण गर्छौँ, उहाँले गरेको नेतृत्व चाहिँ सफल भयो भने मैले गरेको काम चाहिँ राम्रो भयो भन्ने हामी मान्छौँ। त्यसै कारणले म सम्पूर्ण आदरणीय यो राजनीतिक कर्मी र जो उच्च ओहदामा हुनुहुन्छ उहाँलाई चाहिँ यति मात्र भन्न चाहन्छु कि नेतृत्व हस्तान्तरण नगरिकन नयाँ पुस्ताले त्यो कुराहरू चाहिँ सिक्न सकिँदैन। त्यसकारण नेतृत्व हस्तान्तरण गर्नु नै समयमा आफ्नो कार्यकाल सकेपछि हस्तान्तरण गर्न सक्यौँ भने एउटा पोजिटिभ थिङ हुन्छ र सबै त्यो कार्यमा चाहिँ अगाडि अग्रसर हुनको लागि चाहिँ उत्प्रेरणा दिन्छ। त्यसकारण जेसिस एउटा यस्तो प्लेटफर्म हो, यस्तो संस्था हो जसले चाहिँ राजनीतिक क्षेत्रलाई पनि यसले चाहिँ अवगत गराइरहेको छ, घचघचाइरहेको छ कि यो सिस्टमलाई सबै ठाउँमा लागू गर्नुपर्छ। पक्कै पनि नेपालका राजनीतिक दलका प्रमुखज्यूहरूले यो कुरा सुनिदिएर जेसिसले जसरी प्र्याक्टिकली आफ्नो पदलाई हस्तान्तरण गर्नुहुन्छ प्रत्येक वर्षमा, त्यसरी नै युवाहरूलाई
उहाँहरूलाई आफ्नो पदहरू हस्तान्तरण गर्नको लागि राष्ट्रमा रहनुभएका प्रमुख राजनीतिक दलहरूले जेसिसबाट यो पाठ सिक्नको लागि जरुरत छ भन्ने मलाई लाग्दछ। संसदीय प्रणाली पनि नेपाल सरकारको अथवा धेरै देशहरूभन्दा जेसिसको फरक छ भन्ने बुझियो। कस्तो छ संसदीय प्रणाली? अब यो प्र्याक्टिकल रूपमा अहिले जुन हाम्रो पार्लियामेन्ट्री मिटिङ प्रोसिडर अनुसार हामी चल्ने गर्छौँ र यो फरक नयाँ नयाँ एडिसनहरू आउँदै गरेको छ। यसलाई पनि हामी प्र्याक्टिसको रूपमा गर्छौँ। फुल एन्ड फाइनल चाहिँ हामी सबै गर्न सक्छौँ भन्ने होइन, तर जेसिस एउटा यस्तो संस्था हो जसले यो संसदीय प्रणालीलाई चाहिँ सिकाउने काम गर्छ र भविष्यमा कुनै पनि अन्य क्षेत्रमा चाहिँ नेतृत्व लिँदै गर्दाखेरि, अन्य सङ्घ संस्थामा नेतृत्व लिँदै गर्दाखेरि यसले चाहिँ एउटा ठुलो महत्त्वपूर्ण हाम्रो सिकाइको रूपमा हामीले यो संसदीय बैठक प्रणाली, हाम्रो जुन यो हाम्रो चाहिँ मिटिङहरू बस्छ, यसलाई चाहिँ हामीले राम्रो पक्षको रूपमा हामीले लिने गर्दछौँ। पक्कै पनि स्वास्थ्य राज्य मन्त्रीजीको शपथ ग्रहणको क्रममा हामी सबैले देखेका छौँ, सबै माननीय मन्त्रीजीहरू बसिराख्नु भएको छ। प्रधानमन्त्री र स्वास्थ्य राज्य मन्त्रीज्यू मात्र उठिरहनु भएको छ। पक्कै पनि यो जेसिसलाई असजिलो फिल भएन? पक्कै पनि भयो। यो कुराहरूमा धेरै सामाजिक सञ्जालहरूमा जेसिसका साथीहरूले पनि लेखिराख्नु भएको छ। अब यो कुराहरूलाई हामीले ठाउँ ठाउँमा कुराहरू उठाइरहेका छौँ। यी कुराहरू नै हामीले निरन्तर रूपमा यस्ता गतिविधिहरूलाई कन्टिन्यू रूपमा यो उठाइरहेका छौँ र मनन गर्ने कुराहरू त उहाँहरूकै पाटो हो र आगामी दिनमा यस्तो कुराहरू नडोरियोस् भन्ने हाम्रो चाहिँ एउटा सल्लाह सुझाव र एउटा घचघच्याउने एउटा बाटो हो। पक्कै पनि आदरणीय दर्शकवृन्द, हामीले जेसिसबाट धेरै कुराहरू सिक्नेछौँ। राज्यले पनि सिकोस्, हाम्रा नेता तथा राष्ट्रिय प्रमुखज्यूहरूले पनि यी कुराहरू सिकेर मनन गरेर यसलाई कार्यान्वयन गर्ने पक्षमा अगाडि बढोस्। आदरणीय विकास मानन्दज्यू, यहाँ जेसिसमा धेरै लामो समयदेखि लागिराख्नु भएको छ। यहाँको जीवनमा कस्तो खालको परिवर्तन यहाँले अनुभूति गर्न पाउनु भएको छ? निकै राम्रो प्रश्न सोध्नुभयो दिपकजी, एकदम धन्यवाद छ। र व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि जेसिसमा मैले सन् 2009मा प्रवेश गरेको र मेरो व्यावसायिक हिसाबमा म एउटा सामान्य फ्ल्याक्स प्रिन्टिङ र अवार्ड सम्बन्धी मेरो व्यवसाय रहेको छ र यही सिलसिलामा चाहिँ कामकै सिलसिलामा मैले जेसिस प्रवेश गरेको हुँ र काम गर्दै जाँदाखेरि 1 वर्षसम्म जेसिससँग जोडिएर एउटा सदस्यको हिसाबमा जोडिँदै गर्दाखेरि मलाई भित्र मनदेखि चाहिँ एउटा युवाहरूको लागि एकदमै चाहिने र हामी पनि यसमा चाहिँ लाग्नुपर्छ भन्ने मलाई एउटा भित्रबाट फिल भयो र त्यहाँबाट मैले एउटा शाखामा कोअर्डिनेटर, त्यसै गरी विभिन्न शाखाको पोस्टहरू सँगसँगै 2015मा शाखा अध्यक्ष बने र त्यसपछि थप ऊर्जा आयो कि अब राष्ट्रिय नेतृत्व पनि लिनुपर्छ भन्ने हिसाबमा चाहिँ म काभ्रे जेसिसको 2015को अध्यक्ष पछाडि निरन्तर रूपमा राष्ट्रिय नेतृत्वको लागि चाहिँ उपाध्यक्ष, कार्यकारिणी उपाध्यक्ष हुँदै आज मैले महासचिवको पोस्टमा रहेको छु र आगामी दिनमा पनि अझ माथि जाने मेरो चाहिँ सोच रहेको छ। यहाँहरूलाई मैले जानकारी पनि गराएँ। पक्कै पनि उहाँको अभियानको लागि हाम्रो धेरै धेरै शुभकामना रहेको छ। हिजो मात्र मिति 2078 साल साउन 30 गते उहाँले अब म 2022 को लागि राष्ट्रिय अध्यक्ष बन्नको लागि म सक्षम छु भनेर आफ्नो उम्मेदवारी उहाँले घोषणा गर्नुभएको छ। के भन्नुहुन्छ? पक्कै पनि यहाँले गरेको कुराहरू, यहाँले सुनेको कुराहरू सत्य हो कि काभ्रे जेसिस पनि एउटा पुरानो शाखाको रूपमा चिनिने गर्दछ। सन् 1977मा स्थापित भएको आज 44 वर्ष भइसकेको छ र तथापि पनि राष्ट्रिय नेतृत्वमा विभिन्न इयरमा, विभिन्न समयमा चाहिँ पूर्व अध्यक्षज्यूहरूले विभिन्न पोस्टमा नेतृत्व लिइसक्नु भएको छ। तथापि पनि राष्ट्रिय अध्यक्षको रूपमा चाहिँ अहिलेसम्म हामीले काभ्रे जेसिसले पाएका छैनौँ। 2018 कार्यकारिणी उपाध्यक्ष भइसकेपछि मैले निरन्तर रूपमा राष्ट्रिय अध्यक्षको लागि उम्मेदवार दिइरहेको थिएँ र अहिले 2019मा मैले चुनावी मैदानमा मैले होमिएको पनि थिएँ। रनरअपको रूपमा मैले आफूलाई चित्त बुझाउनु पर्यो, तथापि पनि हरेस नखाइकन फेरि यो अभियानलाई निरन्तरता दिँदै 2022 को लागि चाहिँ फेरि प्रयास गरेको छु र पक्कै पनि आशा छ यो पालि म सफल हुनेछु। यहाँको जित्ने आधारहरू के रहेका छन्? सबभन्दा ठुलो आधार भनेको हाम्रो भोटर्स नै हो र भोटर्सहरूको सन्दर्भमा सन् 2009देखि यो अभियानमा लाग्दै गर्दाखेरि र 2017 पछाडि नेसनल बोर्डमा कन्टिन्यू सेवा गर्ने मौका पाइरहेको छु र तथापि यो अवस्थामा आएर जुन किसिमको मैले 2020मा र 19मा र त्यसै गरी 18मा मैले जुन किसिमको एउटा बोर्डलाई सेक्रिफाइस गरेर यो जेसिस अभियानलाई अगाडि लाने कुरामा म आफूले व्यक्तिगत रूपमा सेक्रिफाइस गरेको छु। यो नै मेरो सबभन्दा ठुलो जित्ने आधार र उहाँहरूको विश्वास मैले जित्न सफल हुन्छु भन्ने मलाई लागेको छ।
पक्कै पनि यहाँको जितको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँले 18 वर्षदेखि 40 वर्षको युवाहरू भन्नुभयो, 18 वर्षदेखि 40 वर्षको युवाहरूको आवाजलाई बुलन्द गर्नको लागि कस्तो खालको रणनीति तय गर्दै हुनुहुन्छ? विशेष गरी हाम्रो एउटा सिस्टम नै छ कि जेसिसको सिस्टमलाई मात्र फलो गर्न सक्यौँ भने हामीले पक्कै पनि अरू धेरै कुराहरू गर्नु पर्दैन। यही विधिको शासन हामी जुन भन्छौँ, यो विधिको शासन यसमा हामी मुख्यतया पालना गर्नुपर्ने हुन्छ। यो विधिको शासनलाई र यो सिस्टमलाई फलो गर्ने बित्तिकै एउटा युवामा एउटा थप ऊर्जा आउँछ। यो ऊर्जाले हरेक गतिविधिलाई सकारात्मक रूपमा चाहिँ समाज रूपान्तरण गर्नको लागि अगाडि लान सक्छ। यही ऊर्जालाई चाहिँ सकारात्मक सोच बनाउनको लागि नै हाम्रो विशेष पहल रहनेछ र यो सिस्टम, यो हाम्रो कार्यक्रमलाई चाहिँ विशेष गरी अझ बुलन्द रूपमा कार्यक्रमलाई चाहिँ अगाडि बढाउने हो र त्यसले समाजमा सकारात्मक रूपान्तरण हुन्छ भन्ने हाम्रो लागेको छ। पक्कै पनि यहाँको जितको सुनिश्चितको लागि यहाँले गर्नुभएको जुन किसिमको योजना छ त्यो सफल रहोस्। मैले यहाँलाई क्वेसन सोध्न मन लाग्यो। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भनिन्छ। 2022 मा मानवताको सेवा गर्नको लागि कस्तो खालको योजना बुन्दै हुनुहुन्छ? यो विशेष गरी अब हाम्रो कार्यक्रम चाहिँ विशेष गरी हाम्रो युवाहरूको यो नेतृत्व व्यक्तित्व विकास भन्दै अहिले हाम्रो प्रमुख कार्यको रूपमा फेरि पनि समाज सेवा नै पर्न गएको पनि हामीले यो अहिलेको स्थितिमा देखिरहेका छौँ। किन भन्दाखेरि समाजमा केही गर्न चाहने युवाहरू धेरै जसो जेसिसमा भित्रिएको छ र हाम्रो अघि नै भने कि इन्डिभिजुअल सेक्टर, कम्युनिटी सेक्टर, बिजनेस सेक्टर र इन्टरनेसनल सेक्टर, यसमा हामीले बढीभन्दा बढी काम गर्नको लागि पहिला सुरुमा आफू परिवर्तन हुनु पर्यो, आफूलाई सबै कुराहरूको ज्ञान हुनु पर्यो। त्यसपछि कम्युनिटीलाई केही गर्छु भनेर हामी अगाडि जाँदै गर्दाखेरि चाहिँ त्यसको साथसाथै चाहिँ त्यसलाई हाम्रो बिजनेसलाई पनि जोड्नु पर्यो। किन भन्दाखेरि आफूसँग केही छैन, आफूले दिन केही छैन भने सधैँ अघि अरूसँग मागेर मात्र चाहिँ हामीले समाजसेवा गर्न सक्दैनौँ। त्यसकारण यो चारवटा क्षेत्रलाई पहिला आफू बनौँ, त्यसपछि केही काम गरौँ, सबैसँग नेटवर्क बनाएर एउटा बिजनेस गरौँ र त्यसबाट कमाएका केही कुराहरू चाहिँ हामी कम्युनिटीलाई चाहिँ एउटा हामी सेवाको भावलाई चाहिँ अगाडि बढाउँ र त्यसकारण चाहिँ अहिलेको आवश्यकता भनेको हाम्रो बिजनेस प्रमोसनलाई पनि ठुलो आवश्यकता हो, जसले गर्दाखेरि भोलिको दिनमा समाजलाई हरेक आवश्यकतालाई पूर्ति गर्नको लागि एउटा व्यक्तिले पनि त्यो गर्न सक्छ भन्ने उदाहरणको रूपमा चाहिँ काम गर्नको निम्ति यो 2022 फोकस हुनेछ। पक्कै पनि आदरणीय दर्शकबिन, हामी रमाइलो कुराकानीमा केन्द्रित भएका छौँ। हाम्रो साथमा हुनुहुन्छ नेपाल जेसिसका राष्ट्रिय महासचिव विकास मानन्दजी। उहाँले धेरै महत्त्वपूर्ण विषयवस्तुहरू हामी सबैलाई बुझाइराख्नु भएको छ। देशभरि छरेर बस्ने युवाहरूलाई गोल बन्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ। 2022 को लागि उहाँले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छौँ। पक्कै पनि युवाहरूको यो जमातलाई अगाडि बढाउनको लागि एउटा नेतृत्व विकासको लागि उहाँले ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आदरणीय दर्शकबिन, अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। कोभिड-19ले अहिले विश्वव्यापी रूपलाई आक्रान्त बनाइरहेको छ। नेपालमा पनि यसको प्रत्यक्ष रूपमा प्रभाव परिएको छ। यो जुन कोभिड-19 को समस्यालाई समाधान गर्नको लागि 2022 मा युवाहरूलाई यहाँले पनि केन्द्रित गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। के छ, केही योजना बनाउनु भएको छ? पक्कै पनि यो समय सान्दर्भिक अहिलेको वर्तमान अवस्थामा कोभिडले यो 2020 देखि नै विश्व नै आक्रान्त भइरहेको अवस्थामा जसले यस्तो यो कोभिडलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त धेरै योजनाहरू र धेरै कार्यक्रमहरू अगाडि सारेको छ र सन् 2020 मा त धेरै गरे, तर जब 2021 मा हामीले कार्यकाल सुरुवात गऱ्यौँ तथापि त्यतिखेर पनि यो लकडाउनको लहर चल्यो। लकडाउन भइसकेपछि हामीले विभिन्न आफ्नो गतिविधिलाई चाहिँ एउटा फ्रन्टलाइनमा सकिनेले फ्रन्टलाइनमा नभए भर्चुअल रूपमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अवेरनेस गर्न सकिन्छ, कसरी चाहिँ यसबाट हामी बच्न सक्छौँ, यी कुराहरूलाई चाहिँ हामी 161 वटा शाखाबाट नै यो पूर्ण रूपमा यो अवेरनेस प्रोग्रामहरू हामीले कन्टिन्यू चलाइरहेका छौँ र साथसाथै नेपाल जेसिसको शाखाहरूमा धेरैभन्दा धेरै शाखाहरूको भवन पनि रहेको छ। उक्त भवनलाई पनि हामीले आइसोलेसनको रूपमा चाहिँ प्रयोग गरेका छौँ। मास्क, सेनिटाइजर, खाद्यान्न वितरणहरू यो त निरन्तर रूपमा वर्ष 2021 को सुरुवातैदेखि नै अहिले पनि निरन्तर रूपमा हाम्रो यो कार्यक्रमहरू चलि नै रहेको छ र साथसाथै यो लकडाउनको अवस्थामा पनि एउटा घरभित्रै ठुनेर रहेको अवस्थामा मानसिक रूपमा जुन हामी तनाव भोगिरहेका छौँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको त्यसलाई मलमपट्टि गर्नको निमित्त नेपाल जेसिसले स्प्लेन्डिड 7
स्किल डेभलपमेन्टका प्रोग्रामहरू, त्यसै गरी एसडिजीसँग कोअर्डिनेटर गरेर हाम्रो यो योगा क्लासहरू यो निरन्तर रूपमा हामीले चाहिँ सञ्चालन गर्दै विभिन्न राजनीतिक डक्टरसँग, त्यसै गरी विश्वव्यापी रूपमा ख्यातिप्राप्त कलाकार, त्यसै गरी हाम्रो महावीर पुन जस्ता साइन्टिस्ट, CNN हिरो हाम्रो अनुराधा कोइरालाज्यू, उहाँहरूसँग पनि हामीले इन्टरेक्सन गरेर चाहिँ एउटा देशभरिबाट हामीले एउटा युवालाई एकै ठाउँमा ल्याएर चाहिँ यसलाई कोभिडको लहरलाई चाहिँ हामीले सामान्य बनाउनको निमित्त चाहिँ यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र आगामी दिनमा पनि विशेष गरी हाम्रो स्थानीय तौरसँग, स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर कुन स्थानमा चाहिँ बढी हाम्रो भोलिन्टियर चाहिन्छ त्यो ठाउँमा चाहिँ हामीले बढी चाहिँ काम गरेर यो न्यूनीकरण गर्नको निमित्त हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। पक्कै पनि आदरणीय दर्शकबिन, उहाँले भन्नुभएको जस्तै गरी यो न्यूनीकरणको लागि सबैजना जुटेर यसलाई यहाँहरू सबैको साथ सहयोगमा अगाडि बढोस्। नेपाल जेसिस अन्तर्गत रहनुभएका सम्पूर्ण शाखाहरूले यसको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सहयोग र साथ रहने वातावरण सृजना होस्, किनभने काँधमा काँध मिलाएर अगाडि बढ्दाखेरि हामीले सोचेको जस्तो सफलता हासिल गर्न सक्दछौँ। जीवन के रहेछ? जीवन एउटा सिकाइ, हरेक ठाउँमा हरेक क्षणमा हामी सिकिरहेका हुन्छौँ र त्यसलाई हामी इम्प्लिमेन्ट गर्न खोजिरहेका हुन्छौँ। अहिलेसम्मको हिसाबमा मैले जेसिसमा लागिसकेपछि अझ यसलाई नजिकबाट निहालेका छौँ कि हामी कुन उचाइसम्म हाम्रो चाहिँ योजना छ, हाम्रो लक्ष्य छ, त्यो लक्ष्य प्राप्ति कसरी गर्न सकिन्छ भन्ने बाटोहरू चाहिँ जेसिसले थुप्रो कुराहरू मलाई सिकाएको मैले अनुभव गरेको छु र जीवन एउटा सिकाइकै पाटो हो। यो अनन्तकालसम्म चाहिँ चलिरहने एउटा प्रक्रिया हो जस्तो लाग्छ। पक्कै पनि। नेतृत्व के रहेछ? नेतृत्व हामीले हेर्दाखेरि अहिले सरकार पक्षमा रहेको, हाम्रो राजनीतिक दलमा रहेको नेतृत्व मात्र नेतृत्व होइन, एउटा आफ्नो परिवारलाई सफल रूपमा अगाडि बढाउनु पनि नेतृत्व हो, एउटा समुदायलाई अगाडि बढाउनु पनि नेतृत्व हो। र म एउटा सामान्य व्यक्ति आज जेसिसमा लागेर धेरैभन्दा धेरै युवाहरूमाझ आफूलाई प्रस्तुत गर्ने अवसर प्राप्त गरेको छु र मेरो ठाउँमा मात्र होइन, मैले देशैभरिसँग एउटा कम्युनिकेसन गर्ने एउटा चिनजानको मौका पाएको छु र यो नेतृत्व मैले जुन नेपाल जेसिसमा बसेर एउटा महासचिवको हैसियतले एउटा लिडिङ गर्ने मौका पाएको छु, यो अवसर मलाई जेसिसले दिएको छ। म सम्पूर्ण युवाहरूलाई म आग्रह गर्न चाहन्छु कि यो युवाहरूको जल्दो बल्दो संस्थाको रूपमा जेसिसलाई हामीले अँगालेका छौँ। यसमा यहाँहरू पनि हातमा हात, साथमा साथ मिलेर चाहिँ हामी यो समाज परिवर्तन गर्न अगाडि सरौँ भन्ने मैले आफ्नो कुराहरू पनि राख्न चाहन्छु। धन्यवाद दर्शकबिन, हामी कार्यक्रमको एकदमै अन्तिम क्षणमा आइपुगेका छौँ। नेपालभरि रहनुभएका 161-62वटा शाखाहरूले पक्कै पनि 2022मा आदरणीय विकास महानन्दज्यूलाई अत्यधिक बहुमतले जिताउनको लागि यहाँहरूको सबैको साथ सहयोग रहोस्। पक्कै पनि नेपाल जेसिसमा उहाँले आफ्नो जीवनलाई उहाँले धेरै समय व्यतीत गर्नुभएको छ। उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई पनि उहाँले जेसिसमा व्यतीत गर्नुभएको छ। देशभरि आफ्नो अभियानलाई सार्थक बनाउनको लागि उहाँले कुनै पनि कसर बाँकी राख्नु भएको छैन। रात दिन बिहान अथवा भोक प्यास केही पनि नबरिकन उहाँ खटेर आफ्नो जीवनलाई उहाँले जेसिसमै व्यतीत गर्नुभएको छ। पक्कै पनि उहाँको जित सुनिश्चित रहोस् भन्नको लागि हाम्रो व्यक्तितर्फबाट पनि नेपालमा रहेको विभिन्न सङ्घ संस्था लगायत सबैले उहाँको लागि शुभकामना गरिदिनु हुनको लागि, सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र एचटिभी खबरको तर्फबाट पनि उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। अन्तिममा देशभरि रहनुभएका दर्शकवृन्दहरूलाई, त्यसै गरी जेसिसमा रहनु हुने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? पक्कै पनि धेरै कुराहरू यहाँले गरिसक्नु भएको छ कि जेसिसको बारेमा हामीले धेरै कुराहरू जानकारी पनि दिइसकेका छौँ र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि सबै कुराहरू, सबै परिवर्तनहरूको लागि एक्लो तर्फबाट सम्भव हुँदैन। तथापि म आज महासचिवको हिसाबले यहाँ बोल्दै गर्दाखेरि मसँग अहिले नेपाल जेसिससँग 10,000 युवाहरू हुनुहुन्छ र जुन कुराहरू नेपाल जेसिसले उहाँहरूलाई निर्देशन गर्छ र उहाँहरूले परिचालन भएर उहाँहरूले जुन गतिविधि गर्छ त्यो नै एउटा नेतृत्व हो। धेरै धेरै धन्यवाद एसटिभी खबरलाई आजको यो विशेष संवादमा मलाई निमन्त्रणा गरेर यहाँले जुन किसिमको अवसर दिनुभयो त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र जेसिस गतिविधि जुन
सम्पूर्ण दर्शकहरूमाझ यहाँहरूले राख्ने मौका दिनुभयो, त्यसको लागि पनि फेरि पनि नेपाल जेसिसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथसाथै अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि 18 देखि 40 वर्षको यो ऊर्जावान युवाहरूको संस्थाको महासचिवको हैसियतले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यस संस्थाभित्र जोडिएर एउटा समाजलाई सकारात्मक परिवर्तनको निमित्त यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका यहाँहरूको हुनेछ। त्यसको निमित्त म सम्पूर्ण युवाहरूलाई चाहिँ यसभित्र सदस्यता लिई यसभित्र रहेर चाहिँ आफ्नो समाजलाई परिवर्तन गर्नको निमित्त लागि पर्नुहोस् भन्ने सन्देशका साथ यहाँहरूलाई हार्दिक निमन्त्रणा पनि व्यक्त गर्दछु। धन्यवाद। एसटिपी खबरको हाम्रो आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो? हामीले नेपाल जेसिसका महासचिव आदरणीय विकास मानन्दज्यूसँग लामो कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँहरूले सबैले जेसिस के रहेछ, जेसिसमा लागि पर्दाखेरि हाम्रो जीवनलाई कसरी परिवर्तन गर्न सक्दो रहेछौँ, जेसिसमा लागिसकिसकेपछि हामीले आफ्नो नेतृत्व विकास गर्नको लागि ठुलो भूमिका निर्वाह गर्न सक्दो रहेछौँ भन्ने कुरा हाम्रो आजको कुराकानीबाट निष्कर्षमा निस्केको छ। पक्कै पनि दर्शकबिन यहाँहरूलाई हाम्रो आजको कुराकानी कस्तो लाग्यो? यहाँहरूको कुनै जिज्ञासा छन् भने, यहाँहरूको आफ्नो कुनै प्रतिक्रिया छन् भने आफ्नो कमेन्ट बक्समा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दै आजको यस सुटिङको लागि सहयोग गर्नुहुने, क्यामेरामा सहयोग गर्नुहुने सन्तोष मगरको साथमा म जेबी दीपक अधिकारी यहाँहरू माझ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।